आहा दुजी त हुने हो ल भाइ अरे उही थामा बिना जाए यो त कानीले बोल्दै रहेछ खत्तम हो जाए उता पार्दै कानीले कानीले चेप्दो रहेछ होइन निकल जान्छ यसो फर्केर निकल जान्छ रे फर्केर निकल जाने यो पख केही नर घाँटीले चेउदिने रहेछ रे डोरा फुगाइदिएको हुन्थ्यो त साट तैका सिङ बिचबाट त त्यो कानीले चेप्दो छाड्दैन त्यही त बिन्ने कोलेला उ अरे आज कानी मात्र हो खुइजाने आबी खुइजान्छ रुन्डे फुर्क सिङ जोड्दा साट खास निकल जान्छ घुमेपछि चिन्ता नगर आबी निकल जान्छ फर्केपछि कसरी हो जाने हो त्यसरी निकल ल्याइन
मुठी मी चेपदे रहेछ चेप्दा लगे एक त उपारे आज हालिहाल्ने हो कानीले चेप्दिने यही तर बल्ल ए कलला कोइदिन र है ऊ छाड्ने हिँड्नु भने धैतो दाइ रिटाइदिने हो रिटाइ हमरा बोल्नु कि डोरा काट दियो डोरा काट दियो हमरा बोल्नु कि डोरा कसै सिंगम लाग्दियो नै सक्दै ख्वासा आँसी आँडीबाट तान्नु हो सक्दै बात हुने कि कसिन लाग्यो नि डोरा काटिदियो कसरी काट्यो कि हाम्रा बोल्न काट्दिन लौ घुमेपट्टि खुइ जान्न आजले के सर खाली होला डोरा हालीबाट मार्दा आने हाल्यो खाली घुम्नु मात्र लाज खाली लाग्न दियो यत्रो काटिसक्दियो मेरो ये खतरा है आधा बोलना चला तू सिम कैप्टर दे दो अंडे के अंडे उनी त जहाँ हाल्नु पायो चेप्दी नै रहेछ त कानीले लग्यो वो ठगदिएन मलाई गए आभार त पार्थ एक दागा कसो लैजान आज हो कानीले चेप्दे रहेछ ऊ इतरा बोल्लोले कोलडा हालीबाट ल धैतो कानीले हेर न त्यो उडाउने रहेछ हमरा अर्थले बोल्नु लागि काट्नु कोलडा हाल्ने नै रहेछ हो न कोलडा हाल्ने भने मेरा पनि कोलडा हाल्ने जान्न नि त्यो नै रहेछ खाली चेप्दे रहेछ बात कता गएका आले चेप्दे रहेछ बोला खाइदिन भन्न आदिन उल्टा कागज नै हालेको साट रहेछ अहिले छाउँ त भन्ने यसरी बारे खोसे दिन लाग्यो त यत्रो बच्चा त यो कानीले मान्न जान्ने कि मान्न पुरा फला फला दिदै जाऊ ल हो नानी ह्यापिया बदला छु ह्यापिया बददारे आछि भो बासन नानगौ बाजे नानगौ बाजे परमानै छ बोल्न मारिदिने हो अब त्यो यो बोल्न मारिदियो अब हाम्रालाई किड पाउने हो केही नि अरे यहाँ सिरी चारे खत्म बनाइदियो सिरी हाल्यो भन्दा यिनीकी डोरा त गाडा पनि छुरी जोला फेरि भने हाम्रो बोल्नु छाड्दैन छ भिडियो हैन बराबरी हो जो यहाँको बारेमा धोगे माछ धोला दे दे यहाँ अघि आइलो भने त किन्ने नि बोल्न त अब खोल मारे त खेतो अब आलु माने भइया होगा बुझी खतरा हो
लाउरी भन्ने त्यो आधी छुटाइ आनन्द हुन्छ सकिन्छ डोरा नहीं काटे सीधे मार देते डोरा नहीं काटे मार देते यिनीहरू मुठी मिचेप दिने रहेछ रे डोरा काटिदियो कि छिटै डोरा नै काटिदियो अहिलेसम्म तै बल्ल आराम बनाएर सास त कुम्बुना एउटा डोरा नहीं काटे डोरा भयो भाषा डोरा ताकत यसै बोल्दो रहेछ रे तुम्हारा हुने उनले कोलेडा हालेर मुठी मिचेबाट त्यो रडाइबाट लैजान्न आज यिनीहरूलाई कोलेडा हालेर रडाउने नै रहेछ रे उत्तक ओळा सबै ओळा के हो